लेबल सर लेबलको लेबलको काम गर्यौं, टेक्स्ट फिल्डको काम गर्यौं। त्यसपछि हामीले चेकबक्सको काम गर्यो। चेक बक्स बनायौं। चेक बक्सलाई थोरै हामीले रेडियो बटनमा पनि कन्भर्ट गर्यौं। चेक बक्स नै रेडियो बटनको रूपमा हामीले प्रयोग गर्छौं जाभामा, हैन? किन त्यसलाई रेडियो बटन भन्छ थाहा छ कि थाहा छैन? नाम किन रेडियो बटन राख्नु होला? चेक बक्स र चेक गर्न मिल्छ, त्यो बक्सलाई चेक बक्स भने। रेडियो बटन चाहिँ किन भने? त्यो पुरानो रेडियोको स्विच जस्तो छ त्यो भोल्युम बढाउने। एउटा स्टेसन रेडियोको जुन बटन्सहरू हुन्थ्यो त्यसमा चाहिँ अझ खास गरी यो चाहिँ कारको रेडियो स्टेरियो जुन रेडियो हुन्छ नि, हैन? कारकोबाट आएको हो खास कन्सेप्ट चाहिँ। कारमा जुन रेडियो हुन्छ, रेडियो राखिएको हुन्छ, त्यो रेडियोमा एउटा स्टेसन क्लिक गर्ने अनि त्यो अर्को क्लिक गरेपछि त्यो अटोमेटिकल्ली पुरानो रिप्लेस भएर अर्को स्टेसन लाग्ने। भन्न खोजा एउटा सेलेक्ट गरेपछि अर्को अटोमेटिकली डिसेलेक्ट हुन्थ्यो त्यहाँ, हैन? कार अडियो हो एक्ज्याक्टली त्यही कन्सेप्टलाई यतातिर यहाँ भनिएको के रेडियो बटन भनेर, किनकि त्यो बटन क्लिक गर्दा अर्को अटोमेटिकली डिसेलेक्ट हुन्छ। त्यो ग्रुपमा भएको एउटा रेडियो मात्रै बज्थ्यो भन्ने कुरा त्यो स्टेसन बनाए जस्तै त्यो कन्सेप्ट चाहिँ त्यहाँबाट आएको। गौतम सरलाई त्यसको ज्ञान रहेछ, त्यसो भए उहाँले पढ्नु हुँदो रहेछ, त्यो राम्रो कुरा हो। अब हैन त्यो राम्रो कुरा हो कि मलाई खुसी लाग्छ कि, किनकि त्यसको किन आयो भन्ने कुरा पनि थाहा पाएन, अलिकति इन्ट्रेस्टिङ मजा आउँछ नि, हैन? पुरानो रेडियोहरु किनकि त्यो हो मात्रै पढ्ने हैन के, त्यो मजा पनि हुँदैन, किनकि कहिलेकाहीँ यसमा यस्ता कुराहरूले सम्झाउन पनि सहयोग गर्छ नि त हामीलाई। किन नाम त्यस्तो आयो भन्ने कुरा थाहा भयो भने नाम त कहिले बिर्सिएन। अब हामीले अर्को कुरा भनेको चाहिँ आजको क्लासमा मैले त्यही भएर कुरा टेक्स्ट एरिया पनि हिजो हामीले युज गऱ्यौँ, टेक्स्ट एरिया युज गर्न जानिहाल्यौँ। टेक्स्ट एरिया टेक्स्ट फिल्ड युज गरे जस्तै हो, हामीले त्यो कुरा हामीलाई थाहा भइसकेको छ। अब मैले आज इन्ट्रोड्युस गर्न खोजेको चाहिँ चोइस र लिस्ट दुईटा, हैन? चोइस लिस्ट भन्ने चोइस भन्ने बित्तिकै चाहिँ जुन हामीले चाहिँ वेब पढ्दाखेरि चाहिँ सेलेक्ट अप्सन भनेर कुरा गर्थ्यौँ, त्यो सेलेक्ट अप्सन चोइस क्लासमा हामीले चाहिँ चोइस क्लासबाट हामी के गर्छौँ भन्दाखेरि त्यसको अब्जेक्ट इन्स्टान्सिएट गरेर हामी त्यो चोइस लिस्ट तयार गर्छौँ। लिस्ट भन्ने पनि हामीसँग अभाइलेबल छ। त्यो लिस्ट भनेको चाहिँ त्यही हामीले एचटिएमएलमा जुन सेलेक्ट अप्सन थियो त्यसमा मल्टिपल अप्सन चुज गर्न मिल्ने, हैन? त्यो कुरा चाहिँ लिस्टको रूपमा हामी यहाँ क्रिएट गर्छौँ। त्यसैले आवश्यकता अनुसार हामी चोइस या लिस्ट कुन प्रयोग गर्ने भन्ने कुरा हामीले डिफाइन गर्छौँ। हामीसँग स्पेस कति अभाइलेबल छ, हामीले कतिवटा अप्सन चुज गर्न दिने हो, त्यस बारेमा हामी डिफाइन गर्छौँ। सुरु गरौँ है त। इम्पोर्ट जावा डट एडब्लुटी डट एब्स्ट्रेक्ट भनौँ भयो त्यो सबै। इम्पोर्ट जावा डट एडब्लुटी डट इभेन्ट ह्यान्डल गर्छौँ हामी, हैन? त्यसपछि हामीलाई ल यसलाई पुग्ला, अहिले आवश्यक परेन म थाहा पाउँला केही छैन। अब म एउटा क्लास बनाउनेवाला छु। क्लासको नाम मैले दिनेवाला छु माई चोइस एन्ड लिस्ट भन्नेवाला छु, है त? फ्रेम यहीँ डिराइभ गरिदेऊ। त्यो भयो भने भित्र मैले फ्रेम भनेर बनाइरहनु पर्दैन, डिराइभ नगरे पनि हुन्छ हुन चाहिँ। यसलाई सेभ गरिहालौँ ल। माई चोइस एन्ड लिस्ट, माई चोइस एन्ड लिस्ट, सब ठिक छ। डट जावा मैले यसको एउटा कन्स्ट्रक्टर तयार गर्छु, माई चोइस एन्ड लिस्ट पब्लिक नछुटाउँ। यसमा मैले विन्डो क्लोजिङ इभेन्ट रजिस्टर गर्छु। विन्डो क्लोजिङको जब कसैले चाहिँ विन्डो क्लोज गर्न खोज्छ त्यसपछि मैले यसलाई ह्यान्डल गर्छु भनेर मैले भन्नु पर्यो। त्यसको लागि मैले रजिस्टर गर्छु एड के भन्नु पर्यो, विन्डो लिस्नर। यस, विन्डो लिस्नर प्यारेन्थेसिस अनि न्यू विन्डो एडाप्टर। विन्डो एडाप्टर। विन्डो लिस्नर चाहिँ किन युज नगरेको यहाँ कसले भन्छ? यसमा चाहिँ सर त्यो इन्टरफेसबाट यसमा धेरैवटा यसमा इभेन्टलाई ह्यान्डल गर्ने मेथडहरू अभाइलेबल छ। हामी एउटा मात्रै इभेन्टलाई हामी ह्यान्डल गर्न खोज्दैछौँ, हामी त्यसमा मात्रै इच्छुक छौँ, त्यसैले हामी अडाप्टर युज गर्छौँ। लिस्नर युज गऱ्यौँ भने भयो ती सबै हामीले युज प्रयोग नगरे पनि हामी त्यसमा चाहिँ
इन्क्लुड गर्नै पर्ने हुन्छ हामीले प्रयोग नगरे पनि हैन, हामीलाई आवश्यक नभए पनि। त्यसैले लिस्नरको सट्टा हामी अडाप्टर युज गर्छौँ हैन। अडाप्टरले ती सबै मेथडहरूलाई के गरिदिएको छ, ओभरराइड गरिदिएको छ हैन, होला हैन, त्यस्तै केही होला हैन। लाउड बोल न हो। पब्लिक भोइड के पो थियो हाम्रो नाम मेथडको? विन्डो क्लोजिङ। यस, अब त थाहा हुनु पर्यो नि त। विन्डो इभेन्ट बनाउनु पर्यो, डब्ल्युई नै भन्न रुचाएँ मैले। सर यो विन्डो इभेन्ट भन्ने आर्गुमेन्ट हामीले युज नगर्ने हो भने नबनाउँदा नि हुन्छ सर? पाइँदैन, त्यो त तिम्रो सिन्ट्याक्सको कुरा हो। त्यसमा एउटा आर्गुमेन्ट हुन्छ, हामीले त्यो आर्गुमेन्ट लेख्नै पर्छ। अब त्यसमा भएका अरू विन्डो इभेन्टको अब्जेक्टले रिफरेन्स गर्न पाउने जति पनि मेथडहरू छन् तिनीहरू आवश्यक अनुसार हामी प्रयोग गर्न मिल्छ हैन। त्यो सिन्ट्याक्स हो, हामीले विन्डो इभेन्टको अब्जेक्ट त यहाँनिर हामीले तयार गर्नै पर्छ, रिफरेन्स त तयार गर्नै पर्छ। अब यहाँ मैले प्रयोग गरेको छैन, तर हामीले आवश्यकता अनुसार हामी त्यसको एक्सेस गर्छौँ नि त हैन। सिस्टम डट एक्जिट नै पर्छ, सिन्ट्याक्स हो नि त त्यो। सिन्ट्याक्स त छोड्नै पाइँदैन नि। आर्गुमेन्ट त डिफल्ट आर्गुमेन्ट भएको भए हैन, अप्सनल आर्गुमेन्ट भएको भए लेख्नु पर्यो हुन्थ्यो, तर यो अप्सनल होइन, यो लेख्नै पर्छ। ओके, मैले यहीँ भित्र बनाए पनि हुन्छ सबै कुरा, तर म त्यो गर्दिनँ। अस्तिदेखि म मेन मेथडमै गरिरहेको छु, म मेन मेथडमा गर्छु है त। हुन्छ सर। पब्लिक स्ट्याटिक भोइड मेन, त्यो कन्स्ट्रक्टरलाई किन मेस गर्नु भनेर मात्रै। मैले अर्को एउटा तिम्रो मेथड बनाएर त्यो मेथडमा कल गरे पनि हुन्छ हुन चाहिँ हैन, त्यो अब आफ्नो इच्छा हो। यसरी लेख्न मन लाग्छ, मैले चाहिँ मेन मेथडमै लेखिरहेको छु। ओके, अब यसमा मैले के गर्नु पर्यो भन्दाखेरि यो एउटा विन्डो तयार गर्नु पर्यो। त्यो विन्डो तयार गर्नलाई मैले यसको अब्जेक्ट इन्स्टान्सिएट गर्नु पर्यो। MCAL भनौँ न, यसलाई नाम त्यसरी दिउँ न, MCAL इक्वल्स टु न्यू माई चोइस एन्ड लिस्ट। ओके, अब यदि भइसकेपछि मैले अब एक दुईवटा कामहरू गर्नु पर्यो। त्यो भनेको चाहिँ सुरुमै गरिहाल्छु ल। यसको म साइज सेट गर्छु, यो विन्डोको डट सेट साइज। साइज मैले साइज कति राख्न चाहेँ भन्दाखेरि ल 500 बाइ 500 600 बाइ 600 राख्दिएँ ल मैले यहाँनिर। यो धेरै पिक्सेलमा हुन्छ। यसलाई टाइटल पनि सेट गरिदिउँ, सेट टाइटल। लेआउट म्यानेजर र मेनु बाँकी हो, खास मेनु आइटम बाँकी हो मैले पढाउनलाई। त्यो दुईटा कुरा पढाएपछि त मेरो पनि सकिहाल्छ, अरू के त खास केही छैन। टाइटल सेट गरौँ। टाइटल अब चोइस एन्ड लिस्ट हैन, इन जावा भनौँ न, जे भने नि भइहाल्यो। त्यसपछि मैले यसको भिजिबिलिटी सेट गर्नु पर्यो, डट लेआउट पनि सेट गर्नु पर्यो, सेट लेआउट। लेआउट फ्लो लेआउट युज गर्छु, न्यू। मैले कुनै पनि लेआउट युज नगर्ने हो भने सेट बाउन्ड्स भनेर लेख्नुपर्छ। हरेक इन्डिभिजुअल इलिमेन्टको बाउन्ड सेट गर्नुपर्छ। त्यो इन्डिभिजुअल इलिमेन्टको बाउन्ड सेट गर्नुभन्दा मलाई चाहिँ लेआउट नै सेट गर्न सजिलो लाग्छ। म चाहिँ त्यही भएर लेआउट नै सेट गर्छु। अहिले म सबभन्दा सजिलो सिम्पल हेर्नलाई हैन, मैले चाहिँ फ्लो लेआउट युज गर्छु। त्यसमा अरू मैले धेरै दुःख पनि गर्नु पर्दैन, जो फ्लो हुँदै जान्छ हैन, रो वाइज त्यो फ्लो हुँदै जान्छ। रोमा अटुन्जेलसम्म हट्छ, नहटेको तल्लो लाइनमा जान्छ, त्यो देखिहाल्छ, सजिलो भइ नै हाल्छ। अब मैले MCAL लेख्न छुटेछ ल माथिल्लोमा डट। मैले यसको भिजिबिलिटी सेट गर्नुपर्छ, सेट भिजिबल। भिजिबिलिटी मैले देखाउने हो हैन, नदेखाउने भने हाइड गर्न सकिने भयो त्यहाँनिर। ओके, हामी यसरी यो कारोबार गर्न सक्ने भयौँ। अब हामी जाउँ हाम्रो काममा। हामीले एड गर्न खोजेको के हो, चोइस। चोइस एड गर्न खोजेको भने चाहिँ चोइस हामी तयार गर्छौँ। चोइस के दिने भन्ने कुरा हो हैन। मैले एकाडेमिक क्वालिफिकेसन चोइस दिने खोजेँ ल मैले यहाँनिर। जे दिए पनि हुन्छ, त्यो इच्छा हो हैन, अथवा फ्रुट्स भनेर दिए पनि भयो, जे दिन मन लाग्छ के दिने हैन, आफ्नो इच्छा हुन्छ है त्यो तिम्रो। अब हामीले सामान्यतया जहिले त्यो एकाडेमिक क्वालिफिकेसनको काम गर्दा म एकाडेमिक क्वालिफिकेसन नै भन्न रुचाएँ। एकाडेमिक क्वालिफिकेसन ल एसी AQ भनौँ न, न्यू चोइस। मैले यसरी लेख्न मिल्छ, यो इम्टी नै हुन्छ ल, यसको आर्गुमेन्ट हुँदैन। अब चोइसमा हामीले के एड गर्ने हो
हैन कुन कुन अप्सनहरु एड गर्ने पहिले याद गरे होला नि पहिले एचटीएमएल लेख्दाखेरि याद छ होला नि सेलेक्ट लेख्थ्यौ अनि अप्सन्सहरुमा तिमीले डिफाइन गर्छौ एक्ज्याक्टली त्यस्तै खालको कन्सेप्ट छ चोइस एउटा तयार भयो एक्यू भन्ने एकाडेमिक क्वालिफिकेसन तयार भयो त्यसको नाम तयार भयो भनौं न अब्जेक्ट इन्स्टान्सिएट गर्यो अब यसमा मैले कुन कुन अप्सनहरु राख्ने हो भनेको मास्टर्स ब्याचलर पीएचडी एमफिल के राख्ने हो त्यो कुरा एड गर्नुपर्छ एड भन्ने मेथड छ यो चोइसमा एक्यूमा मैले एड गर्नु छ के एड गर्नु छ त्यो कुरा मैले यसरी लेख्छु एउटा मेथड कल गर्छु एड भन्ने मैले यहाँ जे राख्ने त्यो यहाँ लेख्छु सपोज ल अर्डरमै लेख्दिउ न सबभन्दा माथि पीएचडी राख्दिउ पीएचडी हैन मैले यसरी लेख्दिन ल पीएचडी प्रोग्राम अझै भनौं पीएचडी मैले यसमा कपी पेस्ट गर्दै जान्छु ल दोस्रो मैले के एड गर्न मन लाग्यो भने एमफिल एड गर्न मन लाग्यो एमफिल तेस्रो मलाई एड गर्न मन लाग्यो मास्टर्स चौथो मलाई एड गर्न मन लाग्यो ब्याचलर्स हैन मैले यसरी गर्न सक्ने सरी मैले अर्को भनेको ल +2 भनौं अर्को मलाई चाहियो ल हायर सेकेन्डरी म अहिले यति गरे ल उताको जस्तै सेम हो तिमीले केही पनि लेखेनौ भने तिमीले आफूले चाहिँ कुनै पनि सेलेक्ट गरेर आफूले सेलेक्ट भन्ने एउटा लेख्न पाइन्छ मेथड छ सेलेक्ट गर्दैनौ भने चाहिँ अटोमेटिकली के हुन्छ भने पहिलो इन्डेक्स सेलेक्ट हुन्छ इन्डेक्सिङ हुन्छ के यसको खासमा इन्डेक्सिङ भएको यसको इन्डेक्स भनेको 0 हुन्छ यो 0 बाट सुरु हुन्छ यो 1 हुन्छ यो 2 हुन्छ यो 3 हुन्छ यो 4 यो 5 हुन्छ के यसरी इन्डेक्सिङ अनि तिमीले चाहिँ डिफल्ट जहिले पनि सेलेक्सन यो फर्स्ट इन्डेक्स सेलेक्ट भएको हुन्छ त्यो सेलेक्ट अप्सनमा त्यो भनेको चोइस लिस्टमा चोइसमा तिमीलाई त्यो भन्दा फरक सेलेक्ट गर्न मन लाग्छ नि त्यो पनि गर्न पाउँछु त्यो एकछिनमा म गरौँला अहिले चाहिँ डिफल्ट यही हुन्छ अब मलाई यो अझ राम्रो देखाउन मन लाग्छ भने चाहिँ मैले कसरी लेख्दा मलाई चाहिँ खासमा यो लेख्दाखेरि यसरी लेख्नु राम्रो हुन्छ जस्तो लाग्छ सेलेक्ट वान अफ यसरी लेख्ने चलन हुन्छ के खासमा सेलेक्ट क्वालिफिकेसन र यसरी लेखिन्छ के अनि यो लेख्यो भने पहिलो जहिले त्यहाँ सेलेक्ट भएर बसिरा हुन्छ अनि युजरले सेलेक्टै गरेन भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ अब यो कसरी काम गर्ने त्यो तिमीमा भर पर्छ कति कुराहरु चाहिँ हैन हामीले वेबमा पनि त्यस्ता प्र्याक्टिसहरु गरेथ्यौ मैले यहाँ तिमीलाई यति देखाएँ अब यति भइसकेपछि चोइस लिस्ट हाम्रो तयार भयो चोइस लिस्टमा के कन्टेन्ट छ भन्ने थाहा भयो अब चोइस लिस्टलाई त हामीले एड गर्नु त पर्यो हाम्रो यो जुन विन्डोमा फ्रेममा हैन हुन्छ त्यो हामीले एड गर्नलाई के लेख्नु पर्यो भन्दाखेरि हाम्रो फ्रेम भनेको एमसीएल डट हामीले के गर्न आँट्दैछौं एड गर्न आँट्दैछौं कसलाई भन्दा यो चोइस लिस्टलाई यो चोइस लिस्टको नाम के हो एकाडेमिक क्वालिफिकेसन हैन हामी यसरी एड गर्छौं यति एड गरेपछि त्यो अब चोइस लिस्ट तयार भयो सिम्पल यति नै हो अरु केही छैन तिमीले अब अरु पनि चोइस लिस्ट तयार गर्न सक्छौ त्यो चोइस लिस्टमा हामी काम गर्न सक्छौं अहिले मैले चोइस लिस्ट मात्रै बनाए ल इभेन्टको काम यहाँ गरेको छैन म इभेन्टमा फेरि आएर गर्छु ल तिमीलाई पहिले चोइस लिस्ट देखाइहालौं न हेरिहाल न एकैचोटी सबै कुरा किन गरेर देखाउनु हैन ओके यसमा हेरौं मेरो फाइलको नाम माई चोइस एन्ड लिस्ट ओके ठीक छ म केही समस्या भएन त यसलाई एक्जिक्युट गरौँ हामीले एउटा विन्डो देख्छौं 600 बाइ 600 को हैन त्यसमा एउटा सेलेक्ट अप्सन आयो यहाँ देखिहाल्छौ यहाँ देखिराको छौ हो छ नि यहाँ सेलेक्ट क्वालिफिकेसन भनेर आयो अब मैले यहाँनिर चाहिँ यो लेख्दाखेरिको फाइदा के हो तिमीले बुझ्यौ होला मैले यसमा अरु कुनै लेभल राखिरहनु परेन मलाई त्यो एडभान्टेज हो हैन यसरी लेख्ने चलन भनेको अब मैले यसलाई ड्रप डाउन युज गर्न सक्ने भए यहाँ तिम्रो पीएचडी एमफिल मास्टर्स ब्याचलर +2 हायर सेकेन्डरी आउने भयो मैले जुन सेलेक्ट गरे यो सेलेक्ट गरेको कुरालाई चाहिँ अब यहाँनिर इभेन्ट ट्रिगर हुन्छ खासमा कुन इभेन्ट ट्रिगर हुन्छ भन्दाखेरि आइटम इभेन्ट ट्रिगर हुन्छ मैले यसरी सेलेक्ट गर्दाखेरि त्यही भएर मैले आइटम इभेन्ट यसमा रजिस्टर गरे भने चाहिँ मैले मास्टर सेलेक्ट गर्ने बित्तिकै के सेलेक्ट भयो भन्ने कुराको इन्फर्मेसन त्यो आइटम इभेन्टमा डिफाइन भएको आइटम स्टेट चेन्ज्ड भन्ने जुन हामीसँग मेथड छ त्यो मेथडले त्यो पत्ता लगाउँछ अनि त्यसले ह्यान्डल गर्नलाई त्यहाँ भित्र गएर हामी लेख्न सक्ने भयो त्यसको लागि चाहिँ मैले त्यो काम गर्नलाई अब त्यता लाग्यो ल भने चाहिँ मैले यसको इभेन्ट रजिस्टर गर्छु यो एकाडेमिक क्वालिफिकेसनमा आइटम इभेन्ट म बटन सटन राख्दिन कि म यसैमै काम गर्छु है त आइटम के गर्नु पर्यो एड आइटम लिस्नर हैन आइटम लिस्नर मैले एड गर्नु पर्यो यसमा मैले
यसमा पनि एउटा मात्रै मेथड हुन्छ, त्यसैले आइटम लिस्नर, यसको अडाप्टर छैन है त। आइटम लिस्नर, सरी आई क्यापिटल हुन्छ, मैले गल्ती गरेँ यहाँ। आइटम लिस्नर है, यसको हामीले इन्स्टान्सिएसन गरौँ। हेरौँ न, यो सिनियर क्लासमा छौँ। मैले यसमा एउटा मेथड मसँग छ, त्यो मेथड भनेको मैले अघि भनेको थिएँ आइटम स्टेट चेन्ज, हिजो पनि कुरा गरेको थिएँ होला, त्यो जस्तो लाग्छ मलाई। आइटम स्टेट चेन्ज, स्टेटको एस क्यापिटल, ठिक छ। यसमा मेरो आइटम इभेन्टको अब्जेक्ट छ मसँग। आइटम इभेन्ट रेफरेन्स भनौँ न, आइई। अब मैले यहाँ आउनु भनेको जस्तो एक्सन पर्फर्म भनेर हामीले युज गरेको थियौँ नि, याद छ होला नि तिमीलाई। कसैले इन्टर की थिच्यो भने भन्ने कुरा एक्सन पर्फर्म भन्ने मेथडभित्र हामी त्यो कुरा उसले थिच्यो भने थाहा हुन्छ। त्यस्तै यहाँ आइटम सेलेक्ट गर्यो भन्ने कुरा यहाँबाट थाहा हुन्छ क्या, आइटम स्टेट चेन्ज। अब कुन चाहिँ आइटम सेलेक्ट गर्यो भन्ने कुरा रिट्राइभ गर्न सकिन्छ। त्यसको लागि चाहिँ आइटम सेलेक्ट कुन चाहिँ सेलेक्ट भयो भन्ने कुरा हामी भन्न सक्छौँ। गेट सेलेक्टेड आइटम भनेर भन्न सक्छौँ, ठिक छ। गेट सेलेक्टेड आइटम त्यो एउटा मेथड छ, जसले चाहिँ कुन चाहिँ आइटम सेलेक्ट भयो भन्ने कुरा हामीलाई भनिदिन्छ। त्यसैले मैले यहाँ लेख्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि चाहिँ AQ को कुन चाहिँ आइटम सेलेक्ट भयो भन्दा आइटम के भनेको थिएँ, गेट आइटम सेलेक्टेड, यस गेट सेलेक्टेड आइटम, कुन चाहिँ आइटम सेलेक्ट भयो भन्ने कुरा हामी यसरी पत्ता लगाउन सक्छौँ कि खासमा AQ को। अब यो सेलेक्ट भएको आइटमको लेबल आउँछ यहाँनिर, भनेको त्यो नाम आउँछ, टेक्स्ट आउँछ क्या यसमा। मलाई टेक्स्ट चाहिँदैन, मलाई इन्डेक्स चाहिन्छ भन्छ भने त्यो पनि गर्न पाइन्छ। गेट सेलेक्टेड इन्डेक्स भन्न पाइन्छ। इन्डेक्स अघि मैले भने नि यसको 0 हुन्छ अब यो सेट क्वालिफिकेसनको। अब यदि 0 इन्डेक्स सेलेक्ट भएको रहेछ भने यसले सेलेक्टै गरेनछ भन्ने कुरा हामीले बुझ्छौँ, अनि त्यो अनुसारले हामीले यहाँनिर भ्यालिडेसन गर्न सक्छौँ। त्यो काम तिमीले गर्न सक्छौ कि त्यसरी, त्यो पहिले गरेको कामहरू तिमीले अब प्रोजेक्टको रूपमा काम गर्दा त्यस्ता कुराहरू सोच्नुपर्छ नि त होइन। डेटाबेसमा इन्ट्री नै गर्ने कुरामा त उसले सेलेक्टै गरेन भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। त्यसैले एउटा डिफल्ट पहिले सेलेक्ट गरेर राखिदियो भने पनि सजिलो हुन्छ भन्ने पनि छ छन्द चाहिँ। तर यो राख्दाखेरि अलिकति इन्टरेक्टिभ हुन्छ भन्ने पनि हो। अब त्यो आफ्नो हुन्छ इम्प्लिमेन्टेसन, कसरी काम गर्ने त्यो तिमीमा भर पर्छ। त्यसैले यहाँनिर म चाहिँ गेट सेलेक्टेड आइटममा गएँ। यो कन्टेन्टलाई म कहाँ डिस्प्ले गर्ने भन्दाखेरि एउटा डिस्प्ले एरिया चाहिँ मैले बनाउनु पऱ्यो। डिस्प्ले एरिया बनाउँछु ल पहिले। डिस्प्ले एरिया भनेको मैले एउटा लेबल बनाउँछु अथवा टेक्स्ट एरिया बनाउँछु, त्यो तिम्रो इच्छा। म टेक्स्ट एरिया बनाउँछु ल, हिजो टेक्स्ट एरियाकै काम गरेको थियौँ। एउटा टेक्स्ट एरिया बनाऊ, त्यो डिस्प्ले एरिया बनाउँ ल। यसलाई टेक्स्ट एरियाको हामी एउटा अब्जेक्ट बनाऊ। म त्यसलाई डिस्प्ले नै भन्न रुचाएँ, डिस्प्ले एरिया बनाएको मैले। डिस्प्ले एरियालाई DA भने पनि हुन्छ ल। डिस्प्ले एरिया इक्वल्स टु न्यू टेक्स्ट एरिया। त्यो खाली नै राख्दै हुन्छ। अब तिमीलाई यदि केही आर्गुमेन्ट पठाउन मन लाग्छ भने स्ट्रिङ आर्गुमेन्ट पठाउने, त्यो भ्याल्यु हुन्छ टेक्स्ट एरियाभित्र देखिन्छ त्यो होइन। अब मैले यसलाई एड गर्छु, MCAL डट एड टेक्स्ट एरियाको अब्जेक्ट DA। मैले डिस्प्ले एरिया भने चाहिँ यसलाई मैले मिनिङफुल नाम राखेँ, मलाई सजिलो हुन्छ। अब मैले यो कन्टेन्ट कहाँ डिस्प्ले गर्ने भन्दाखेरि चाहिँ डिस्प्ले एरियाको डट यहाँ है, डिस्प्ले मैले सिधै लेखेँ ल, डिस्प्ले एरियाको टेक्स्टमा भनेको सेट टेक्स्ट। मैले यसरी यो मेथडभित्र म यसरी कल गर्छु भने यसले मलाई के गर्छ भन्दाखेरि त्यो सेलेक्टेड आइटम जुन चाहिँ हो त्यो सेलेक्ट गरेको आइटमको टेक्स्ट दिन्छ। त्यो टेक्स्ट मैले सेट टेक्स्ट गरेर यसरी डिस्प्ले गर्न सक्छु। सिम्पल, ठिक छ। मैले अलिक कम्प्याक्ट लेखेको हो यहाँनिर, यो हुन्छ होला जस्तो लाग्छ मलाई। हेरौँ तिमीलाई हुन्छ होला जस्तो लाग्छ मलाई। मैले केही गल्ती गराएन, यसले काम गर्छ, ठिक छ। कम्पाइलेसन त सक्सेसफुल भयो। एक्जिक्युसन नै हेरौँ। अब एउटा टेक्स्ट एरिया आयो यहाँनिर होइन मैले बनाएको। अब सेलेक्ट क्वालिफिकेसनमा मैले एउटा कुनै सेलेक्ट गरेपछि यो यहाँ देखिने भयो। मास्टर सेलेक्ट गरेँ, मास्टर्स आयो। हेर त इभेन्ट ट्रिगर भयो क्या। मैले सेलेक्ट गर्ने बित्तिकै यसले के गर्छ मलाई, यो आइटम इभेन्ट ट्रिगर भयो। अनि यसले के गर्यो, त्यो कुरालाई ह्यान्डल गर्यो। मैले त्यहाँ डिस्प्ले गर भनेको छु नि त डिस्प्ले एरियामा, त्यही भएर डिस्प्ले गर्यो। मैले पखाइलाई अलिक तान दिन्छु यहाँनिर, हेर्न सक्छौ तिमी त्यहाँ होइन। यो तिमीले चोइसलाई प्रयोग गर्न जान्यौ। यसमा जहिले पनि एउटा मात्रै आइटम सेलेक्ट गर्न पाइन्छ होइन। एकभन्दा बढी आइटम सेलेक्ट गर्ने इच्छा छ भने तिमीलाई, तिमी के गर्न सक्छौ भने अब यो सेलेक्ट गर्यो भने चाहिँ यो डिस्प्ले नगर्ने भनेर भन्न सकिन्छ। तिमीले चुज गरेनौ, चुज गर भनेर भन्न मन लाग्छ भने त्यो पनि तिमी यहाँ लेख्न सक्छौ। कोड लेख्ने कुरा त हो होइन। यदि होइन उसले चाहिँ इफ चाहिँ अब यहाँ यसरी भन्न सकिन्छ, AQ डट गेट सेलेक्टेड इन्डेक्स है,
यहाँलाई इफ AQ डट गेट सेलेक्टेड इन्डेक्स यसरी लेख्यो इक्वल्स टु 0 हो भने चाहिँ हामीले के भन्नु पर्यो यसलाई भन्दाखेरि चाहिँ यो ठाउँमा डिस्प्ले गर्दाखेरि पखला कपी पेस्टै गरौँ यो ठाउँमा डिस्प्ले गर्दाखेरि चाहिँ यु निड टु सेलेक्ट भनेर भन्दियौ न हैन यु निड टु सेलेक्ट your quality any one of the qualification भनेर तिमीले भनिरा हुन्छ यसरी अदरवाइज अनि मात्रै सरी अदरवाइज अब यो त सबै डिसिजन मेकिङ त अब त्यो तिमीले पढेकै छौ हैन ती कुराहरु तिमी यहाँ युज गर्न सकिहाल्छौ अदरवाइज तिमी डिस्प्ले गर्ने हैन त्यो 0 होइन भने डिस्प्ले गर्ने हेरौँ ल हामीले गर्न खोजेको काम के कुनै एउटा सेलेक्ट गर्यो एमफिल देखायो यसले मैले सेलेक्ट गर्यो भने यहाँनेरि भन्छ यसरी सेलेक्ट क्वालिफिकेसन भनेर आएन नि यु निड टु सेलेक्ट एनी वान अफ द क्वालिफिकेसन भनेर भन्ने भयो हैन अब यदि यसरी सेलेक्ट गर्न लगाउने ग्यारेन्टी गर्ने हो नि हामी त्यहाँनेरि डु वाइल लुप पनि लेख्न सक्छौं होला हैन उले सेलेक्ट नगरुन्जेलसम्म उलाई लुपमा घुमाइदिन सकिन्छ होला त्यो तिम्रो इच्छा हो त्यो तिम्रो डिफरेन्ट कामहरु छ भन सर टेक्स्ट फिल्ड को छ भन्देखि इज एम्प्टी गर्दा हुन्छ सर केमा टेक्स्ट फिल्ड को के सर त्यो जस्तो कि लेन्थ चेक गर्दा भइहाल्छ नि लेन्थ चेक गर न सिधै सजिलो कुरा किन लामो गर्छौ ए हुन्छ सर के इज एम्प्टी भन्ने छ कि भनेर सर छ किन नमिल्ने र हैन धेरै कुराहरु अवेलेबल छ ठिकै छ त्यो तिमीले सोच्ने आफ्नो तरिका हुन्छ हैन जसरी गरे नि हुन्छ त्यो केही फरक पर्दैन अब त्यहाँ अरु क्यारेक्टर्सहरुको पनि कुराहरु हुन्छ ट्रिम गर्नुपर्ने हुन्छ ट्रिम गरेर हेर्नुपर्ने हुन्छ किनकि स्पेस व्हाइट स्पेस क्यारेक्टर लाई ट्रिम गर्नै पर्छ नभए फेरि व्हाइट स्पेस मात्रै टाइप गर्दिन्छन् कति मान्छेहरुले लेन्थ चेक गर्दा पनि त्यहाँ समस्या देखिन्छ एम्प्टीनेस चेक गर्दा पनि समस्या देखिन्छ हैन त्यस्तो कुराहरु थाहा पाउनु पर्छ ओके अब मैले यहाँ यो यत्रो यो डिसिजन मेकिङमा गइन ल अहिले छोड्देऊ यतातिर म लागिन यो तिमीलाई मैले देखाएँ खासमा यो कन्सेप्ट यसरी गर्न सक्छौ है भनेर भन्न खोजे हो अब मैले चाहिँ यहाँ तिमीलाई देखाउन खोजेको चोइस त हामीले हेर्यौं हैन अब मलाई चाहिँ यदि मल्टिपल आइटम्सहरु सेलेक्ट गर्ने बनाउन मन लाग्यो भने मैले के गर्ने भन्ने कुरा हो क्या मल्टिपल आइटम सेलेक्ट गर्ने बनाउने हो भने मैले के गर्ने भने लिस्ट बनाउने अब म यसैमा थप्छु ल म यो उ गर्दिन ल हटाउँदिन ल यो हुन्छ यो चोइसको यहाँ छँदैछ म यसैलाई कपी पेस्ट हान्छु यहाँसम्म मलाई काम लागिहाल्छ म यसैलाई कपी पेस्ट गरेर काम गर्नेवाला छु ल जहाँ चोइस छ नि चोइस लेखेको ठाउँमा लिस्ट बनाइदेऊ हामीसँग लिस्ट भन्ने छ क्या LRST लिस्ट ठीक छ सिम्पल लिस्ट बनाउँछौ भने चाहिँ लिस्टको कन्सेप्ट के हो नि कतिवटा एलिमेन्ट चाहिँ देखाउने त हैन त्यो भन्नुपर्छ तिमीले यसमा आर्गुमेन्ट राख्नुपर्छ कतिवटा एलिमेन्ट चाहिँ देखाउने त यदि तिमीले यसरी लिस्ट मात्रै बनाउँछौ भने चाहिँ यो फेरि त्यो चोइस जस्तै बन्छ ठ्याक्कै चोइसको कन्सेप्ट हुन्छ अरु केही फरक हुँदैन मैले यो अब्जेक्टको नाम AQ लेख्न पाउँदिन अर्कै नाम लेख्नु पर्ने भयो हैन एकाडेमिक क्वालिफिकेसन ल ठीक छ एकाडेमिक क्वालिफिकेसन ACQ लेखेँ ल भने अथवा AQL लेखे पनि हो लिस्ट हो भनेर बनाउन देखाउनलाई त्यसैले यसमा चाहिँ कतिवटा देखाउने त हैन सिलेक्सन गर्नलाई त एक भन्दा बढी सिलेक्ट गर्न दिने भनेपछि त मान्छेलाई त्यो अलिकति देखाइदिनु त पर्यो र सपोज म 3टा जति देखाइदिन्छु ल युजरलाई अनि एक भन्दा बढी सिलेक्ट गर्न दिने कि नदिने भनेर तिम्रो दोस्रो आर्गुमेन्टमा ट्रू र फल्स लेख्नु पर्ने हुन्छ दिने हो भने ट्रू लेख्नु पर्यो नदिने हो भने फल्स लेख्नु पर्यो केही पनि लेख्दैनौ 3 मात्रै लेख्छौ भने फेरि यो एउटा मात्रै सिलेक्ट गर्न पाइन्छ फेरि देख्दाखेरि 3टा देखियो भने त्यसैले मैले यहाँ सिलेक्ट गर्न पाउने नि बनाउन खोजेँ त्यसैले म ट्रू लेख्छु यहाँ है यति कुरा ख्याल गर्नु पर्यो तिमीले अरु केही गर्नु पर्दैन यति भएपछि पुगिहाल्छ अब सेलेक्ट क्वालिफिकेसन भनेर नदेखाए पनि हुन्छ देखाउन मन लाग्छ देखाए पनि हुन्छ एक भन्दा बढी सेलेक्ट गर्न पाइने त्यो लिस्टमा आउँछ यो लेबल राखे पनि हुन्छ त्यो तिम्रो इच्छा हो लेबलै राख्दियौ कि के हो जस्तो लाग्यो ल मलाई हुन्छ सर MC के थियो नाम MC हजुर यसरी लेख्छु के न्यू लेबल यसरी लेख्न पाइन्छ थाहा छ नि त्यो त थाहा छ सर ल अब यो चाहिएन नि त
न्यू लेभल भनेर लेख्ने लेभलको सिधै नाम त्यहाँ पनि आइहाल्यो लेभल मलाई अरू केही गर्नु छैन सेट क्वालिफिकेसन भनेर आउँछ यो तीनटा आउँछ चाहिँ पिएचडी एमफिल र मास्टर्स डिफल्ट रूपमा देखिन्छ त्यहाँनिर हैन सर त्यो उ चेन्ज गर्नुपर्ने होला नि त सर यो क्युएल गर्नुपर्ने होला सर पर्यो मैले क्युएलै राख्नु पर्यो नि त सबै ठाउँमा यस गुड अरू सबै एउटै हो एड गर्ने शैली सेम हो त्यही कन्सेप्ट आउँछ यहाँनिर यही अब्जेक्ट हामीसँग यहाँ बन्ने भयो हैन मैले त्यही एकाडेमिक क्वालिफिकेसनको लिस्ट बनाएको एक्युएललाई मैले यहाँनिर एड गर्नु पर्यो हैन मैले एड गरिदिएँ ल अब मेरो डिस्प्ले एरिया त्यही नै हो सेम हो म एक भन्दा बढी सेलेक्ट गर्छु भनेपछि अब मेरो मेथड चाहिँ अलिकति चेन्ज हुन्छ अरू सबै कुरा सेम भयो हैन अब मेरो मेथड चाहिँ के चेन्ज यो पनि सेम हो आइटम स्टेट चेन्ज नै हो आइटम इभेन्ट नै हो हैन सबै कुरा सेमै छ यसमा अब मैले यहाँ चेन्ज गर्नुपर्ने कुरा चाहिँ के हो भने यो गेट सेलेक्टेड आइटम भन्ने आउँदैन के यसमा हामीसँग मेथड गेट सेलेक्टेड आइटम्स भन्ने हुन्छ किनकि एक भन्दा बढी छ नि त हैन हजुर सर त्यसैले यहाँ सिधै सर नलेखौँ यसमा ल टेक्स्ट त्यही हो सर यो टेक्स्ट एरिया त्यहाँ तल डिफाइन नगरे नि हुन्छ होला नि सर माथि गरिसकेको छ नि कहाँ गराएको छ छ यो त कपी पेस्टमा आयो नि त हैन हजुर एउटै टेक्स्ट एरिया युज गरौँ न किन फेरि एउटा गर्नु हैन नाम पनि फेरि त्यहाँ ओभरराइड हुन्छ त्यो मिस्टेक हुन्छ त्यसलाई माथि बनाउनु पर्ने होला सर फेरि के चाहिँ त्यो मास्लोको टेक्स्ट एरिया त्यो ब्लक भित्र भयो नि त सर यति तल एक्सेस गर्न नदेला नि ब्लक भित्र छ यसो गरौँ न त्यसलाई माथि बनाइदिँदा भयो नि सर यसलाई माथि बनाउँछु नि म कहाँ ब्लक भित्र छ भन्छौ तिमी मेन मेथडमै त छ नि यसमा त मेन मेथडमै रहेछ सर मेन मेथडमै छ त बाहिर छ बाहिरै त छ नि त मेन मेथडमै त छ नि यो पनि मेन मेथडमै त छ नि ए हुन्छ सर पर्दैन त्यो ओके अब हेरौँ यहाँ हामीले लेख्ने हेर यति कुरा याद गर यहाँ गेट सेलेक्टेड आइटम्स भनेर लेख्नु पर्यो यसको अर्थ आइटम्स भन्ने चाहिँ यसले एरे रिटर्न गर्छ हैन स्ट्रिङ एरे रिटर्न गर्छ है त स्ट्रिङ एरे रिटर्न गर्छ यसको अर्थ त्यसको लागि कम्प्याटिबल स्ट्रिङ एरे हामीले यसको लेफ्ट ह्यान्डमा बनाउनु पर्यो त्यो भनेको स्ट्रिङ मैले यसरी बनाउनै पर्यो के एउटा स्ट्रिङ एरे मैले बनाउनु पर्यो त्यो लिस्ट जुन आइटम आउँछ त्यो आइटम मैले यहाँ लिनलाई यहाँ बनाउनु पर्यो के आइटम्सहरू आउँछ त्यो आइटम्सहरू मैले यहाँ लिन खोज्दैछु है त आइटम्स कुन सेलेक्ट भयो त्यो आइटम्स मैले यहाँनिर लेखेँ यसरी आइटम्स भन्ने नै एउटा भेरिएबल बनाएँ एरे भेरिएबल यसले गेट सेलेक्टेड आइटम्स भन्छ तिमीलाई यदि आइटम्स चाहिँदैन इन्डेक्स चाहिन्छ भने तिमी गेट सेलेक्टेड इन्डेक्सेस भन्न सक्छौ INDEXES इन्डेक्सेस है त इन्डेक्स मात्रै रिट्राइभ गर्ने हो भने कहिलेकाहीँ नम्बरमा काम गर्न मन लाग्न सक्छ इन्डेक्सको कुन चाहिँ इन्डेक्स मात्रै डिस्प्ले गर्ने भन्ने हुनसक्छ त्यो त्यसको लागि सजिलो हुन्छ त्यहाँ आइटम्समा सिधै नामहरू आउने भयो इन्डेक्सलाई नाममा कन्भर्ट गर्न सकिहालिन्छ हैन गेट आइटम भनेर हामीसँग एउटा मेथड छ त्यहाँभित्र इन्डेक्स हालिदिने बित्तिकै त्यसले त्यसको इन्डेक्सको आइटम दिइहाल्छ हैन अब आइटम भनेरै बुझ्नुपर्छ यसमा त्यही भएर मैले आइटम्स नै भन्ने युज गरेँ ल यहाँनिर अब यो एरियालाई डिस्प्ले गर्नु पर्यो तिमीले कहाँ भन्दा टेक्स्ट एरियामा म चाहिँ अलिकति सजिलो मेथड युज गर्ने कोसिस गर्छु सिधै एरेलाई स्ट्रिङमा कन्भर्ट गर्न सिकाएको थिएँ अस्ति मैले टु स्ट्रिङ्स भन्ने छ नि सर टु स्ट्रिङ भन्ने छ तर त्यो एउटा युटिलिटी मैले के गर्नुपर्छ एरेलाई सिधै टु स्ट्रिङ त त्यतिकै लेख्न पाइएन एरेज डट टु स्ट्रिङ भनेर एरेको फर्मेटमा म कन्भर्ट गर्न सक्छु त्यो हेर्दा त लार्ज ब्रास भित्र देखिन्छ हैन त्यसको लागि मलाई एउटा प्याकेज चाहिन्छ त्यो प्याकेज मैले यहाँनिर इम्पोर्ट गर्छु है त म इम्पोर्ट नगरिकन सिधै त्यही युज गरे पनि हुन्छ इनलाइन युज गरे नि हुन्छ तर म यहीँनिर लेख्न चाहेँ ल ए हुन्छ सर प्याकेज इम्पोर्ट गर्ने सजिलो लाग्छ मलाई त्यही इनलाइन लेख्दा नि हुन्छ हुन चाहिँ java.util.arrays भन्ने मसँग एउटा क्लास छ म यो एरेज भन्ने क्लासलाई यहाँ इम्पोर्ट गर्दैछु मैले java.util.abstract लेख्यो भने यहाँनिर कन्फ्लिक्ट हुन्छ है कन्ट्राडिक्सन हुन्छ कस्तो कन्ट्राडिक्सन हुन्छ भने युटिल भित्र पनि लिस्ट भन्ने डिफाइन छ है त्यो लिस्ट भनेको त्यो लिङ्क लिस्टतिरको लिस्ट हो खासमा अनि त्यो लिस्ट भएको कारणले गर्दाखेरि चाहिँ कुन चाहिँ लिस्ट हो भनेर एमबिपिएस भयो भन्छ त्यसैले प्याकेजमा त्यो इम्पोर्ट गर्दा प्याकेजमा यस्तो किन लेखिन्छ भन्ने कुरा मलाई जे चाहिएको त्यो लेख्न खोजेँ एरेज भित्रको लिस्ट चाहिएको त्यो एरेज चाहिएको एरे मात्रै चाहिएको युटिलिटीमा त्यही भएर म एरेज मात्रै त्यहाँनिर इम्पोर्ट गरेँ है त अब यहाँनिर मैले लेख्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि डिस्प्ले गर्दाखेरि मैले सेट टेक्स्ट त त्यही गर्ने हो डिस्प्ले एरिया मेरो डिए छ डट सेट टेक्स्ट म सिधै लेख्नेवाला छु यसमा मैले के गर्छु म यो एरेलाई सिधै स्ट्रिङमा कन्भर्ट गर्छु त्यो भनेको एरेज कसरी कन्भर्ट गर्छु एरेज डट टु स्ट्रिङ आर्गुमेन्ट आइटम यसभित्र मेरो आर्गुमेन्ट भनेको मेरो एरेको नाम के छ आइटम्स छ हो सिम्पल ट्राई गरौँ है त हो कि हैन हुन्छ कि हुँदैन एरियामा
के जे सेलेक्ट भयो त्यो सेलेक्ट भएको इन्फर्मेसन त्यहाँ देखिन्छ। मैले बन्द गरेको छैन होला नि कमान्ड प्रम्प्ट कि गरिसकेको हो तरिका इन्डी ड्राइभ जाउँ मार्से Java C my choice and list AQL लेख्नु पर्ने AQ मात्र लेखेछु है AQL लेखिहालौँ न यहाँनेरि कपी पेस्टले यस्तै समस्या दिन्छ ठीक छ कहीँ छोडा छैन होला त्यसले देखाइहाल्छ नि ठीक छ यसलाई एक्जिक्युट गरौँ यहाँनेरि अब हामीसँग हेर त यो तीनटा लिस्ट आयो यहाँनेरि अघिकोमा एउटा मात्रै सेलेक्ट गर्न पाइने थियो हैन यहाँ एकभन्दा बढी सेलेक्ट गर्नै पाइँदैन अब यहाँ त्यही पनि यो कन्टेन्ट किन हरायो थाहा छैन डिस्प्ले एरियामा यो आएन यो हैन अब मैले यहाँको कन्टेन्ट सेलेक्ट गर्दाखेरि चाहिँ यहाँ एकभन्दा बढी यसरी सेलेक्ट गर्न पाउँछु म हैन यसरी एकभन्दा बढी म यहाँ सेलेक्ट गर्न पाउँछु डिस्प्ले एरियामा यो कन्टेन्ट डिस्प्ले हुनुपर्ने हो डिस्प्ले भएन किन भएन थाहा छ त्यसले एउटै टेक्स्ट एरिया शेयर गर भनेर रिसायो क्या कहीँ केही गरेछ र जस्तो लाग्यो स्ट्रिङ आइटम्स नै आएको छ सेलेक्ट गरेको कुरा यसैमा आएको छ गेट सेलेक्टेड आइटम्स नै आउने हो सेट टेक्स्ट नै गर्ने हो एरेज द टु स्ट्रिङ आइटम्स ठिकै छ त यो त ठिक छ एड आइटम लिस्नर न्यू आइटम लिस्नर ठिक छ सर त्यहाँ तल AQL गर्ने होला के सर कहाँनिर एड आइटम लिस्नर भन्दा अगाडि सर AQ भएछ के माथिकै भएछ सर कहाँनिर यो 39 को सरी यही त किन भएन भन्छु नि कस्तो त्यही त कपी पेस्ट कहीँ मिस्टेक छ भनेर भनेको यहाँ त फेरि मिस्टेक देखाएन किनकि AQ त माथि बनाएकै छ त्यही भएर मिस्टेक देखाएन यसमा चाहिँ किन देखायो भन्दाखेरि यसमा त गेट सेलेक्टेड आइटम्स लेखाएको छ नि त त्यही भएर उसले देखायो यसमा किन देखाएन भन्दा AQ त माथि हुन्छ दुईचोटि रजिस्टर गरेपछि दुईटै बिग्रेछ त्यही भएर किन दुईतिर बिग्रियो भन्छु नि ठिक छ कपी पेस्टले यस्तै गर्छ हामीलाई सजिलो पनि बनाउँछ यस्तोमा खोज्नलाई झर्को नि हुन्छ डिबग गर्नलाई खोज्न चाहिँ अलि तर एक्लै हुँदा त घुमेको हुन्छ के यस्तोमा अब यहाँ फाइदा छ तिमीहरूले हेर्दिहाल्छ मलाई फाइदा छ अब यहाँ हेर यसमा सेलेक्ट गर्यो भने एउटा मात्रै सेलेक्ट भएको देखिन्छ हैन अघि त दुईटै बिग्रेको थियो नि त किन बिग्रियो भन्छु के म त बिग्रिनु हुँदैन नि यसमा त मैले चला छैन त्यो काम गर्यो अब यसमा अब यसैमा पनि मैले PhDR सेलेक्ट गर्ने PhD लार्ज ब्लास्टमा आउँछ कि यसरी अब एकभन्दा बढी सेलेक्ट गर्न सकिन्छ कि यहाँ यसरी म सेलेक्ट गर्न सक्छु यसरी जतिवटा तीनटा देखाउने भनेको थिएँ त्यही भएर डिफल्ट रूपमा तीनटा देखियो यहाँ अनि मैले यसरी यहाँनिर स्क्रल बार देख्छु यसरी म यहाँ सेलेक्ट गर्दै जान्छु मैले सबै सेलेक्ट गर्नेमै म यसरी सेलेक्ट गर्न सक्नेमै एकभन्दा बढी सेलेक्ट गर्न दिन मन ला भने हामी यसरी सेलेक्ट गर्न दिन सक्छौँ हैन सर जस्तो कि यो छ नि सर ब्याचलर भन्ने छ नि सर त्यसमा हामीले इन्डेक्स राख्नमा पाउँछ कि पाउँदैन सर आइडी जस्तो के सर आफ्नै के राख्न पाउँछ कि पाउँदैन भन्यो आइडी के सर ब्याचलर भन्नेको आइडी भनेको जस्तो कि ब्याचलर सेलेक्ट गर्यो भने 1 आउने त्यस्तो के सर नम्बर हजुर सर सकिन्छ त्यही त इन्डेक्स भन्ने छ त हामीसँग गेट इन्डेक्स भन्ने नै छ त सर त्यसले चाहिँ 0 इन्डेक्स देखि नै दिने भयो नि सर त्यो त तिमी ट्रान्सलेट गर न नम्बर दिन मन लाग्छ तिमीलाई ए हुन्छ सर यो सेलेक्ट गर नि यो तिमीले लेख्नुपर्छ यसैमा त अब HTML को जस्तो भ्यालु भन्ने फिल्ड छैन भ्यालु इक्वल्स टु यति लेखेर उता सेलेक्ट गर्दा यति आउने देखाउन सकिँदैन त्यसको लागि आफैले लेख्नुपर्छ तिमीले एउटा एरे लिस्ट बनाएर त्यो ब्याचलर आयो भने यति मास्टर्स आयो भने यो एमफिल आयो भने यो PhD आयो भने यो भनेर एउटा इन्कोडिङ गरेर त्यही अनुसारको डिकोड गर्न सक्छौ डिस्प्ले गर्न सक्छौ हुन्छ सर आइ त्यसरी काम गर्न सकिन्छ मैले चोइस र लिस्ट किन यसरी आयो भन्ने कुरा देखाउन खोजे अब हामी यसरी अब सेलेक्ट भन्ने पनि छ सर त्यो लिस्ट छ नि सर त्यो लिस्टलाई चाहिँ हामीले त्यो जस्तो कि हामीले त्यो उ भित्र देखायो नि सर के भित्र स्क्रोल गरेर हेर्नु पर्ने पनि हैन सर त्यो त्यसलाई चाहिँ हामीले विन्डोमै देखाएर सेलेक्ट गर्नु पर्ने छ भने चाहिँ सर विन्डोमै भन्नाले जस्तो कि त्यहाँ ब्याचलर अनि त्यसपछि त्यसमा त इभेन्ट ह्यान्डलिङ गर्नुपर्छ होला नि सर अन क्लिक गरिसकेपछि सेलेक्ट हुने के सर
मैले तिमीले भनेको बुझिन तिमीले कस्तो विन्डोमै देखाएर भन्न खोजेको जस्तो कि सर हाम्रो अहिले यहाँ विन्डो आइरहेछ नि सर त्यो विन्डोमा चाहिँ ब्याचलर अनि त्यसपछि मास्टर अनि पिएचडी आयो भने सर अनि त्यसमा लगेर माउस क्लिक गर्यो भनेदेखि चाहिँ त्यो सेलेक्ट हुने के सर पखाला एकैचोटि मैले देखाइहाल्छु ल यहाँ तिमीले भन्न खोजेको कुरा कस्तो यसमा के भन्न खोजेछ यो यसरी नदेखाउने यो तीनटा भन्न खोजेको हजुर सर जस्तो कि यसलाई चाहिँ यहाँनिर माथि पिएचडी अनि एमफिल अनि मास्टर गरेर डिस्प्ले गर्ने होइन सर अनि त्यसपछि हामीले मानौ पिएचडीमा क्लिक गर्यो भनेपछि चाहिँ त्यो सेलेक्ट हुने क्या सर त्यसमा चाहिँ अन माउस क्लिक इभेन्ट गर्नुपर्छ होला नि सर पिएचडीमा सेलेक्ट गर्यो भने चाहिँ के भन्यौ जस्तो कि यहाँ त सर यसरी आछ नि जस्तो अब हामीलाई अरू हेर्नु पर्यो भने यहाँनिर यता आएर स्क्रोल गरेर हेर्नुपर्छ नि होइन सर अब यो चाहिँ हामीले यो जुन छ नि यो हाम्रो विन्डो नदेखियोस् भनेको हजुर सर अनि स्क्रल नदेखियोस् भन्नलाई त जतिवटा आइटम छ त्यतिवटा आइटमको म्याक्सिमम भ्यालु हाल्देऊ न यहाँनिर ए त्यसमा सर कतिवटा देखाउने भन्ने मात्र भन्छ त्यो चाहिँ ए ओके यसरी 600 हाल्दै भइहाल्छ नि यति गरिदिने बित्तिकै त यो कुरो मिलिहाल्छ नि यहाँ तिम्रो स्क्रल आउँदै आउँदैन नि त्यो गर्न सकिहालिन्छ यहीँनेरि हैन हजुर ए भन्छ त्यति लेख्ने हो त्यहाँ त्यस्तो हो भने चाहिँ तिमीले खोजेको त्यो हो भने चाहिँ त्यसको लागि त ल हेर न त्यो गर्न सकिहालिन्छ नि त्यो त स्क्रल नआओस् सार्नु नपरोस् भनेर भन्ने हो भने चाहिँ धर्को भयो भन्ने लाग्छ यसो गर्दै भइहाल्यो नि त ए ओके सर आयो सर तिमीले चाहेको यही हो हजुर सर त्यो स्टुडेन्ट कति ठाउँमा देख्छौ नि स्टुडेन्ट लिस्टहरू आइरहेको हुन्छ त्यो लिस्टबाट सेलेक्ट गर्ने त्यो जस्तो तिम्रो त्यो अनलाइन फर्म भर्ने भने यस्तै आउँथ्यो होला हैन यस्तै आउँथ्यो सर आउन चाहिँ सब्जेक्टको नामहरु एड गरेर गर्नु पर्थ्यो सर अनि ठिकै हो त नि अब यो यही सेलेक्ट गर्ने हो यही सुई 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 अब यसो गर्दै गयो कति सजिलो हुन्छ त्यसमा पनि हजुर सर हैन त्यसैले अब यो तिमीले बनाउन सक्छौ तिमीले भनेको यही हो भने त यो सिम्पल यो त के छ र त्यो म्याक्सिमम लिस्ट भ्यालु हाल्दिन्छ 6वटै भनेर गर्नु पनि पर्दैन त्यो त म्याक्सिमम हाल्दियो भने के जान्छ यहाँनेरि 10 20 हाल्दियो भने के हुन्छ र यो यतिवटा देखाउने भन्ने त भइहाल्छ नि त्यहाँ भए पनि नभए पनि मतलब हुँदैन नि 10वटा भए पनि नभए पनि 10वटा सम्म देखाउन सकिने भन्ने भनेको त हो नि त्यो गर्नै पर्दैन के त्यो कहिलेकाहीँ हुन्छ नि अब डेभिएट भएर माथि पनि आउन सक्छ देखाइदियो हुन्छ यसरी के फरक पर्छ त्यो त्यो पनि आइटम काउन्ट त्यो पनि गर्न सकिन्छ हामीसँग लजिक पनि छ क्या गेट आइटम काउन्ट भन्ने पनि छ गेट आइटम काउन्टले कतिवटा आइटमहरु छ भन्ने पनि पत्ता लगाउँछ धेरै कुराहरु छन् के यसमा काम गर्न सकिन्छ अरु पनि छ एक्सप्लोर गर्न सक्छौ तिमी है त ओके सर अब एउटा स्क्रल बारलाई कन्ट्रोल गर्ने कन्सेप्ट छ स्क्रल बारको कन्सेप्ट छ त्यो आफै एक्सप्लोर गर तिमी त्यसलाई म कभर पनि गर्दा त हुन्थ्यो अब अहिले यहाँ कभर गर्दा फेरि भ्याउँदैन अलिकति ढिलो हुन्छ फेरि लेख्न थाल्यो भने ठिकै छ स्क्रल बार भन्ने क्लास छ त्यसले स्क्रल बारलाई म्यानेज गर्छ त्यसमा के मेथडहरु छ त्यसले कुन इभेन्ट फायर गर्छ त्यो सबै कुरा थाहा भयो भने त्यो लेख्न सकिहालिन्छ यति भएपछि यति फाउन्डेसन भएपछि तिमीले त्यो काम गर्न सक्छौ अर्को क्लासमा हामी लेआउट म्यानेजरको कुरा गरौँला है त ए हुन्छ सर है त नभए तिमीलाई समस्या हुन्छ नि त म छँदै छु नि आज यति गरौँ त्यसो भए थ्यांक यू क्लास हस् सर थ्यांक यू सर